नमस्कार। कार्यक्रम सुनौलो विशेषको पर्खाईमा बसिराख्नुभएका तपाईँ सम्पूर्ण श्रोता अनि दर्शकहरूमा स्वागत छ। प्राविधिक मित्र दिनेशसँगै म कार्यक्रम प्रस्तोता कार्यक्रम सञ्चालक खकेन्द्र जैशीको तर्फबाट आदरणीय श्रोता अनि दर्शकहरू, तपाईँले कार्यक्रम सुनौलो विशेष कैलालीको मसुरियामा रहेको रेडियो सुनौलो एफएम 105.6 MHz, हाम्रो इन्टरनेट अनलाइन www.radiosunauloFM.com, त्यसै गरी अल नेपाल एफएम रेडियो डिजिटल नेपाल .com एप, सुनौलो एफएमको आफ्नै एप्स, हाम्रो पात्रोबाट विश्वभर कैलालीका अन्य विभिन्नहरू, हाम्रा चारवटा साझेदार रेडियोबाट तपाईँले हामीलाई एकसाथ सुन्न सक्नुहुनेछ भने यति बेला भिडियो लाइभ तपाईँ आम दर्शकले रेडियो सुनौलो एफएम 105.6 MHz आधिकारिक फेसबुक पेज र सुनौलो टेलिभिजन मार्फत विश्वभरबाट हामीलाई प्रत्यक्ष हिसाबमा हेरिराख्नु भएको छ। आजको कार्यक्रममा अत्यन्तै हामी फरक प्रसङ्गमा कुराकानी गर्दैछौँ। घोडागुडी नगरपालिका वडा नम्बर 10 झिरौखामा रहेको बुलबुले सामुदायिक वनमा तालाबन्दी भएको छ। यो तालाबन्दीको विषयमा हामी अहिलेको कार्य समिति र ताला लगाउने व्यक्तिहरूसँग आजको कार्यक्रम सुनौलो विशेषमा विशेष कुराकानी अनि बहस गर्दैछौँ। सामुदायिक वनमा तालाबन्दी गर्नुपर्ने अवस्था किन सिर्जना भयो, तालाबन्दी किन गरियो, र अहिलेको कार्य समितिले साँच्चिकै जुन हिसाबमा उहाँहरूले आरोप लगाउनु भएको छ, पाँच पाँच वर्षदेखि कुनै पनि हिसाब किताब नदिएको र बारम्बार साधारण सभा बसाउन आग्रह गर्दा पनि समितिको अध्यक्ष र कार्य समितिले मनोमानी ढङ्गले काम गरेको भन्दै यहाँको उपभोक्ताले तालाबन्दी गरिरहँदा यसको वास्तविकता के हो भन्ने विषयमा केन्द्रित रहेर हामी बुलबुले सामुदायिक वनका अध्यक्ष खड्गबुढा, त्यसै गरी यस गाउँका झिरौखा गाउँका भलमनसा मणिराम चौधरी र यस सामुदायिक वनका उपभोक्ता तथा यहाँको स्थानीय व्यक्ति टेकराज भण्डारीसँग विशेष कुराकानी गर्दैछौँ। यहाँहरूलाई स्वागत छ कार्यक्रममा। टेकराज भण्डारीजी, अब तपाईँहरूले तालाबन्दी गर्नुको कारण, उद्देश्य र औचित्य बताउनुहोस् त किन? यो के हो भने चाहिँ सामुदायिक वन भनेको आम उपभोक्ताको सम्पत्ति हो। यो हजुर आम उपभोक्ताको यसमा बराबर दायित्व रहन्छ र उपभोक्ताले जब कार्य समिति गठन गर्दछ उसलाई सीमित अवधि या भनौँ विधान र कार्यालयलाई दिएको अवधि तोकेर उसलाई समिति चयन गरेको हुन्छ। यसको अवधि मलाई लाग्छ 3 वर्ष कार्यकालको समिति होला। हजुर एक कार्यकाल 3 वर्षको हो यो सामुदायिक वनको अवधि जस्तो लाग्दैछ मलाई। र यो 3 वर्ष त कहाँ छ, यहाँ शासभा नै नगरेको 5 वर्ष भइसक्यो। 76 सालदेखि यो सामुदायिक वनको शासभा गरिएको छैन। हामीले पटक पटक अध्यक्षजीलाई अनुरोध गरेका छौँ, उहाँलाई मौखिक रूपले पत्रचार गरेर भेटेर होइन यो अवस्थामा नराख्नु सामुदायिक वनलाई, तपाईँ शासभा चाहिँ समयमा गरिदिनुहोस् ल, केही दिन ढिलो चाँडो हुन्छ त्यो आफ्नो ठाउँमा छ, तर शासभा चाहिँ गर्नुपर्छ, गरिदिनुहोस् भन्दाखेरि पनि उहाँले कहिले ला होइन यदि अब गर्छु, कहिले यसपछि गर्छु, कहिले गर्छु, आलटाल आलटाल गर्दा गर्दै 5 वर्ष बिताउनु भयो। यो अवधिमा पनि हामीले कहिलेचोटि भने सम्बन्ध निकायलाई पनि हामीले जानकारी गरेका छौँ। संयुक्त निकायलाई हामीले वडा सरकारदेखि लिएर वन डिभिजन वन सब डिभिजन वनलाई पनि पत्रचार गरेका छौँ। यो फागुन 18 गते हाम्रो यसै किसिमले आम भेला बसेका थियौँ होइन, यो सामुदायिक वनको सरसभा गरेर आउनु पऱ्यो, के गर्ने त मौखिक भन्दाखेरि उहाँलाई जानकारी गराउँदाखेरि गर्नु भएन। अब चाहिँ हामी स्थानीय सरकारलाई पनि यो जानकारी दिउँ र संयुक्त निकायलाई पनि जानकारी गरौँ है, सरसभा गरिदिनु पऱ्यो, उहाँले पहल गरिदिनुहुन्छ कि भनेर। 18 गते हामीले पत्रचार गरेका छौँ वडा कार्यालयलाई, सब डिभिजनलाई, डिभिजनलाई र यो बुलबुले सामुदायिक वनका वन कार्य समितिलाई पनि, तर त्यसको पनि सुनवाई कुनै भएन। त्यसरी पनि मौखिक रूपले हामीले आग्रह गऱ्यौँ, त्यो पनि यसो भएन र आज हामी बाध्य भएका छौँ तालाबन्दी गर्न। तालाबन्दी गर्दाखेरि विकल्प थिएन, विकल्पै नभइकन हामीले ताला लगाउनु। अध्यक्ष खड्गबुढाजी, किन मनोमानी गर्नुभयो, तपाईँले उपभोक्ताको चाहना अनुसारको काम किन गर्न सक्नु भएन, 5-5 वर्षसम्म हिसाब किताब लुकाउने नदिने जनतालाई, उपभोक्तालाई, उहाँले भन्नुभयो नि त। धन्यवाद। जो उहाँले भन्नु स्वाभाविकै हो, किनभने उहाँको अधिकारको कुरा हो, पब्लिकले अब भन्न पाउँछ, उपभोक्ताले भन्न पाउँछन्, तर हामीले अब जो उहाँले 5-5 वर्ष होइन, अब 76 सालमा भएको छ साधारण सभा, त्यहाँ पछि हुन सकेको छैन। अब 2 वर्ष चाहिँ कोरोना भयो, त्यतिखेर पनि हामीले साधारण सभा गर्ने भनेर निर्णय गरेर हामीले पनि अब पत्रचारको लागि पनि हामीले पत्र बनाइसकेका थियौँ, तर प्रशासनले त्यतिखेर के भन्यो भने तपाईँ गर्न सक्नुहुन्न, 25 जनाभन्दा माथि गर्न सक्नुहुन्न, 25 जना हो भने गर्नुहोस् भन्ने कुरा गर्नु, हामीले 25 जना भए त त्यो अर्थै रहेन, पब्लिक त हाम्रो लगभग 450 उपभोक्ताहरू छन्, त्यो फेरि गाह्रो हुन्छ भन्दाखेरि त्यो रोकियो, रोक्यो त्यही 2 वर्ष त्यसरी रोक्यो, 2 वर्ष त्यसरी रोक्यो, 2 वर्ष चाहिँ अब तेस्रो वर्ष चाहिँ अब हुन सकेन, अब चौथो अहिले अब अहिले लागिरहेको छ, अब यो
गर्ने भनेर तयार गरेका थियौँ तर सामाजिक लेखा परीक्षण अब हाम्रो छ तिनलाई अब यो अडिटको बारेमा उनले सामाजिक लेखा परीक्षणले गर्नुपर्छ त त्यहाँपछि चाहिँ हामीले अडिटमा जाने हो त सामाजिक लेखा परीक्षणलाई मैले लगभग ढाइ तिन महिना अगाडि नै सबै कागजातहरू बुझाएको छु ल छिटो गरिदिनु पऱ्यो होइन अब यहाँ साधारण सभा पब्लिकले अब माग भइरहेको छ छिटो गरिदिनु पऱ्यो भन्दाखेरि गर्छु भनेर जिम्मा लिएँ त अहिलेसम्म दिएको छैन सामाजिक लेखा परीक्षण गर्नाले तर त्यसमा पनि फेरि मैले अस्ति पनि भर्खरै साँझ भेटेँ मैले पनि छिटो गरिदिनु पऱ्यो अहिले खालि टाउ दुखाइ भइरहेको छ मान्छेहरू अब उता छिटो साधारणसभा गर्नु पऱ्यो भनेर अब कुराहरू सुनिरहेछ नै अब ठिक छ हामी 24 गते म तयार गरेर दिन्छु भन्नुभयो तर 24 गते हिजो बितिहाल्यो फेरि अहिलेसम्म पनि फेरि अब दिनुभएको छैन अहिले फोन गर्दाखेरि स्विच अफ अहिले स्विच अफ हिजो साँझ पनि हाने स्विच अफ बन्यो अब अहिले पनि हाने स्विच अफ बन्यो अब त्यसै त्यस्तो ढिला भइरहेछ र अन्य आर्थिक कार्यमा अब आर्थिक कारोबार हिँडामिना छ भने त्यो त अब पब्लिक हेर्ने कुरा हो देख्ने कुरा हो भोलि एकदम क्लियर नि त्यसमा कसै साथीले ल ठिक छ आर्थिक हिँडामिना कसै अध्यक्षले कतैबाट केही गरेको छ भने त म अब दोषी हुन्छु म स्वतः आफ्नो भोगी गर्छु भोग्छु अनि हिसाब किताब क्लियर छ म केही दिनमै होइन साधारण सभा गर्छु भन्दा भन्दै भलमनसाजी मणिराम चौधरीजी तालाबन्दी गर्नुपर्ने कारण के हजुर सकुने राम राम मै नेपाली नै बोलके ठारु मे तालाबन्दी गर्न मुरी गाउँकै मै भलमनसा हुँ भलमनसा उहिले नाटासे मुरीका बे 3 वर्ष उही लागल 79 सालमा मिन भलमनसा दिएले रहेँ 79 साल 80 साल असँग 81 साल हो हजुर 79 सालके हाम्रा लवाङ्गी पूजा ठने फेमै कले रहँ कि अपने साधारण सभा करा डाइटे कले रहेँ कि यहाँ अब एक दुई महिनामा मै करा देम कहिके गाउँभरिक मान्छे नै अस्तिकै भेला हो कि हाम्रो चाहिँ काम गरे बेर कोही फेरि काम गरे बलैठी हाम्रो काम गरे बेर बढिया करहीँ कहिके हाम्रो अभिन बढिया करहीँ कर्ती फेन जाइँ कहिके हाम्रो बलैटी रठी त्यो 79 सालमा फेन कहीँ नै 80 सालमा फेन बलैली त्यो फेनका नै कुछ दिन पर्छ कराब कहिके त्यो फेन हुइ गेलस तब जाके अब गाउँभरिक मान्छे बातचित मही फेन सुने पर्न रह का गरे नि उठो कैसिन हो भनभन्छ बारम्बार आग्रह गर्दा पनि उहाँले तेर पुच्छर लाउनु भएन ऊ चाहिँ हाँ करैम कन किल हुइटका करै न चाहिँ सरान सभा करैम करैम गिल कना हुइल काल यी हुइल पर हुइल कहिके फेन अब लास्टमे का करी अब सरान सभा नै कराइठौँ वारा कार्यालय एउटा सब जग्गा हाम्रो पत्रकार फे गरली पत्रचार दिली अब होइन कहाँ टुरै नै गरबट हाम्रो का करी करी कहिके तब जाके लास्ट विकल्प चाहिँ अब ताला मर्ली ताला मर्न कन का हुइल कि अब चाहिँ सरान सभा करै रे ताला खोल्न नै त अब अस्ति बन्द रही अब वनके समुदाय चाहिँ अस्ति रहन हुइल अब तर तपाईँको कारण सामुदायिक वन अस्त व्यस्त भयो नि त अध्यक्षज्यू तपाईँको त मुखमा राम राम बगलीमा छुरा भने जस्तो हिसाब किताब दिन्छु हिसाब किताब पारदर्शी छ भन्ने तर भलमनसाले बारम्बार आग्रह गर्दा पनि नटेर्ने यस्तो हो अब भलमनसाले भन्दा पनि सबै एउटा भलमनसा भन्दा पनि सबै तिन गाउँको समुदाय हो यो सिगाजाला रत्तिपुर सिगा जेरोखाको होइन उहाँले मात्रै भनेर नै अहिले सबैले भन्नुपर्छ सबैको चाहना हुनुपर्छ त्यो होइन अब उहाँले भन्नु भन्नुहुन्छ मैले मात्रै भन्दा भन्दा सबैको हो किन ढिला भइरहेछ मलाई पनि महसुस भइरहेछ ढिला भइरहेछ भनेर त समस्या के मात्रै भयो भने ती साथीहरूले अलिक छिटो गरिदिनु मलाई पनि सहज हुन्थ्यो भन्ने हो ती साथीहरूबाट ढिला भइरहेछ अब फेरि आज अब भेट्छ फेरि अब किन आज फोन त स्विच अफ भन्यो अहिले दुईचोटि हानिसक्यो स्विच अफ भन्यो स्विच अफ भनिसकेपछि उनलाई भेटेर के हो त अब यो समस्या आइरहेछ तालाबन्दी गरिरहेको छन् त्यहाँको पब्लिक उपभोक्ताहरूले अब यसको निकासको लागि त छिटो गर्नु पऱ्यो अब कि तपाईँले अब गर्दिनु गर्न ढिला हुन्छ गर्दैन भने अब मैले पनि यसको विकल्प कतै अब फेरि अर्को के गरेर हुने हो होइन त्यो त सामाजिक लेखा परीक्षण गऱ्यो भने मैले अडिटमा सिधै गयो भने फेरि अब यहाँको सामाजिक लेखा परीक्षणलाई फेरि भन्छन् अब अध्यक्षले के पो गर्यो आफ्नो मनले के लेख्यो के गर्यो आयव्यय के मिलायो भन्ने पनि फेरि मलाई आरोप आउँछ भनेर ल भाइ साथी छिटो गरिदियो मलाई छिटोमा छिटो गरिदियो भनेर मलाई तागत गरेर चाहिँ अस्ति त्यो तपाईँको बाध्यता हो अब मैले के गरौँ भन्ने समस्या चाहँदा चाहँदै पनि होइन म त्यो राखेर त्यो हिसाब किताब छिटो दिन चाहनु भएको थियो साधारण सभा मैले त भनिरहेको छु नि त अब अगाडिको कारण त्यो भयो र अहिले तत्पछि कारण चाहिँ मैले छिटोमा छिटो गर्ने किनभने अब ढिला धेरै भइसक्यो ढिला ढिलामा राम्रो हुँदैन र खालि कुराहरू सुन्नुपर्छ त्योभन्दा किन टाउ दुखाउने छिटो गरिदिने भन्ने हो उहाँ त छिटो गर्न चाहिराख्नु भएको रहेछ नि त टेकराज भण्डारजी उहाँले मौखिक रूपले जहिले पनि हो उहाँ अघि योभन्दा अगाडि भन्नुसाजीले पनि भन्नुभयो नि त 79 सालदेखि मैले पटक पटक भनेको छु प्रत्येक उहाँको बोलीमा सत्यता छैन सत्यता कतै छैन उपभोक्ताले सत्यता पाएको भए सायद यो अवस्था आज सिर्जना हुने पनि थिएन होला सबै झुट बोल्नु हुने रहेछ होइन झुटको भन्दा भने मैले भनिहालेँ मैले आफै कि एक्लैले गरेँ भने कि मैले मलाई ऊ गर्नु दिनु पऱ्यो यसलाई अडिट बोलीमा सत्यता छैन त्यो त त्यो स्वाभाविक उहाँले त भन्नुहुन्छ किनभने त्यो नभने त कहाँबाट कुरोहरू यस्तो विरोधहरू यस्तो तालहरू कहाँबाट आउँछ होइन कि त झुठा त देखाउनु पर्ने र झुठा त गर्नै पऱ्यो नगरे त राम्रै भयो त किन यस्तो तालाबन्दी हुन्थ्यो होला सोचे भयो त त्यसैले अब नेगेटिभ पोजिटिभ त भइराखेको हुन्छ सत्य त कुरा के छ त्यो त पब्लिक ठिक छैन अब त्यो त के छ त्यो त पब्लिकले बुझ्ला होइन किनभने अब यो समुदायप्रति पनि अब इमान्दार भएर नि त अब यत्रो अरू ठाउँमा काठहरू कसरी काटिरहेछ कसरी वितरण भइरहेछ यहाँ बुलबुलेको हाकमा मैले 2800 पर क्युबमा बेचिरहेको छु अरू समुदायमा त कुनै ठाउँमा समुदायले 2800 अहिले बिग्रेको कहिले जिल्लामा रेकर्ड छैन
पर कि जिल्लाभरिमै उत्कृष्ट काम तपाईँले गर्नुभएको छ। अब त्यो त त्यहाँको पब्लिकले बताउला, मैले गर्नुभन्दा पनि मेरो त्यहाँको त्यसको टेन्डर फर्मले बताउला, त्यहाँको पब्लिकले बताउला, मैले जिल्लाभरिमै उत्कृष्ट काम गरेको एकदम उहाँको दाबी एउटै त्यही मात्र छ कि मैले जिल्लाभरिमा 2800 नबेचेको काठ मैले सामुदायिक वनमा 2800 बेचेँ भन्ने दाबी उहाँको बारम्बार उपभोक्ताले सायसेवा गर्नुहोस् है भन्दाखेरि उहाँले त्यही कुरो मात्र गर्नुहुन्छ कि त्यो कारण के हो? उहाँले उत्कृष्ट हुनुभयो या यो मलाई लाग्छ यो कति सालमा 57 स्थापित भएको 58 स्थापित भएको 58 सालमा कैलालीमा सामुदायिक वनको नाममा यो दोस्रो सामुदायिक वन हुन्थ्यो। त्यति म 66-67 सालको सामुदायिक वनको कार्य समितिको सचिव भई काम गरेको हो। त्यतिखेर जिल्लामा जाँदाखेरि यस सामुदायिक वनलाई कैलाली जिल्लाको दोस्रो सामुदायिक वन उत्कृष्ट दोस्रो सामुदायिक वनमा राखेका थिए भने आज उहाँले 2800 जब काठ बेच्नुभयो यो सामुदायिक वन कैलाली जिल्ला सबभन्दा नकम्मा सामुदायिक वन भएर निस्केको छ आज। किनभने कुनै हिसाब किताब जनताले पाएका छैन, कुनै हिसाब किताब जनताको सामना राखेको छ। जसलाई राम्रो भन्नुहुन्छ के भन्नु तपाईँलाई थाहा होला। अब यो जिल्लाभरिमै बदनामित सामुदायिक वन रहेछ तपाईँ उहाँको भनाइअनुसार, त्यो त्यो उहाँको नजरमा होला होइन? त्यो कार्यकालमा तपाईँ उत्कृष्ट सामुदायिक वन भन्नुहुन्छ तर तपाईँले त जिल्लाभरिमै बुलबुले सामुदायिक वनको नाम बदनाम गरेर छोड्नुभयो। त्यो त उहाँको नजरमा होला तर हाम्रो कार्य समिति र हामीको उसमा त्यस्तो छैन। हामीले संरक्षण गरिरहेको छौँ, आफै पनि घुम्छौँ, हामी आफै पनि गइरहेको हुन्छ, जङ्गल डिप्टी गरिरहन्छौँ, उपभोक्ताहरूलाई पनि सम्झाउँछौँ ए यस्तो गर्नुहुन्न भन्छौँ, हामी आफै दौडिरहेका छौँ। अब आर्थिक आर्थिक बारेमा कसै साथीले के डाउट छ भने म त्यसको जिम्मेवारी हुन्छु त म भनिरहेको छु नि। चाहिने कुरा के हो? आर्थिक सबभन्दा ठुलो आर्थिक हो, आर्थिक अनियमितता कहीँ भ्रष्टाचार अनियमितता के कसो कसो कहीँ साथीले कहीँबाट सुनेको देखेको छ भने यसको जिम्मेवारी त म लिन्छु नि। म तयार छु यसको लागि, जे भने म भोग्नु तयार छु। अनियमितता देख्ने र नदेख्ने भन्ने कुरो मैले अघि पनि भने, जब सारसभा तपाईँ गराउनुहुन्छ हामीमा प्रस्तुत हुनुहुन्छ त्यसपछि अनियमितता कुरो, हामीले यहाँ अनियमितता गर्नुभयो भनेर तालाबन्दी गरेका पनि छैनौँ अहिले, यो पनि तपाईँ प्रष्ट हुनुहोस्। हामीले सारसभा गर्नुहोस् भनेर मात्र यो तालाबन्दी गरेको हो, तपाईँले यो सामुदायिक वनमा अनियमितता गर्यो भनेर हामीले यो तालाबन्दी गरेको होइन। अहिले अरू कुरो उहाँ हुनुहुन्छ, मैले राम्रै काम गरिरहेको छु, म यहीँ तपाईँ देख्नु आफै खटा यहीँ त देख्नुहुन्छ यो टिसिएनको यहाँ यसमा यो काठ राखेको छ भने यहाँ घाट गद्दी बनाइएको छ, यो लगभग 125,000 कति क्युफिट छ अरे, यो 120,000 क्युफिट यो यसमा यो घाट गद्दी बनाइएको छ, यो सामुदायिक वनलाई प्रयोग गरिएको छ। यसको कुरो अस्ति यहाँ सम्झौता कुनै केही भएको छैन, यसको भाडा के हो त? उहाँले सम्झौता गर्नुपर्छ कि पर्दैन? उहाँलाई पटक पटक मैले हिजो मात्र बुझेको छु डिभिजन वनमा म बुझ्दाखेरि उहाँलाई हामीले पटक पटक बोलाएका छौँ उहाँलाई सम्झौता गर्नुहोस् है भनेर, त्यो टिसनसँग सम्झौता गरिहाल्नु भाडाको लागि भनेर त हामीले पत्रचार गर्दाखेरि उहाँलाई बोलाउँदाखेरि उहाँ जानुभएको छैन भनेपछि कहाँसम्म उहाँले सही गर्नुभएको त्यहीँबाट प्रश्न हुन्छ। उहाँ त अब होइन के भन्नुहुन्छ के भन्नु भन्यो भने उहाँको बोलीमा सत्यता छँदै छैन, हामी सत्य मान्दै मान्दैनौँ, सत्यता भइदियो सायद 5 वर्षसम्म बन्दी भएर सामुदायिक बोल्नु। तपाईँको बोलीमा त उहाँहरूलाई कुनै विश्वासै छैन। सुन्नु न, अब जस्तै यो घाटगड्डी विषय कुरा आइरहेको छ, यो मैले राख्न दिएको होइन। खास गरी यो के भने डिभिजन वन कार्यालय टिसिएनलाई काठ काटे बाबत कहाँ राख्ने भन्ने कुरामा अब उनीहरूले कति 3-4 ठाउँमा अन्य सबै ठाउँमा ऊ रहेछ उनीहरूको कहाँ कहाँ राख्ने भन्ने सबभन्दा उत्कृष्ट ठाउँ फेरि पछि यसलाई चोइस गरेर रहेछन् वनले, अनि वनले फेरि टिसिएनलाई कुरा गर्यो, टिसिएनले हामीसँग कुरा गर्यो, अनि मैले के भने ठिक छ अब राखे बाबत हामीले के पाउने त? हामीले भने राखे बाबत त के पाउनु पऱ्यो, यत्रो नोक्सान हुन्छ, भोलि जेसिपी परेको हुन्छ, पुरा यहाँ बोट बिरुवाहरूलाई पुरा नासमास हुन्छ, यताउता हुन्छ, त्यो राम्रो हुँदैन। उनले के भने त्यसको बारेमा वनले त हामीले यहाँ देखाएको हो, हामीले त यहीँ राख्ने हो अन्तर्यामा, हामीले त छैन ठाउँ, अब यहाँ कहाँ राख्ने भने मैले ठाउँ यति नै हेर्नुहोस् ठाउँ त अरू छैन हामीसँग, ठुलो खुल्ला अलिकति यति हो, यता जङ्गल छ, यता खुल्ला ठाउँ यति नै हो भने त्यो भाडा कुरा आयो। भाडा कुरामा अनि मैले भने हामीले त अब भाडा कति हो त के हुने हो त्यो त छलफल गर्नु पऱ्यो भन्ने कुरा। अनि पिटिसनले के भन्यो भनेपछि अब यसमा लगभग 1,00,000 भन्दा माथि क्युफिट काटिने हो, त्यसमा हाम्रो 100% हाम्रो अधिकार हो, हामीले काठ पाउने हो, 75% वनको हो। मैले सिधै त्यही भन्यो वनको हो, तर तिरपक्ष बसेर छलफल गरौँ भन्ने कुरा गरौँ। मैले पनि आज भनौँ न, हामीले अस्ति 2-4 साथी अरू पनि हुन्थ्यो हाम्रो कार्यसम्म बोलाउँदा पनि जानु भयो होइन, त्यो मलाई अहिलेसम्म जानकारी पनि छैन, कुनै फोन टेकराजीले तपाईँमा झुट्टा आरोप खै के हो मलाई थाहा छैन, कहिले मैले भन्नुभयो किन मलाई न फोन छ पत्र छोडिदियो मलाई टाढा भयो हुनु होला, फोन त हुँदो होला मेरो पनि उता पनि उहाँ सबै थाहा छ डिभिजनलाई सब डिभिजनलाई, खोइ अहिलेसम्म मलाई कुनै कहिले मोबाइल बोलाएको छैन। बरु अस्ति मैले फेरि टिसनले भनेको थिएँ कि सर यो त अब काठ त अब सिद्धिसक्यो आइसक्यो अब त गर्नु पर्ला नि भन्ने कुरा हो, ठिक छ बसौँ होला अब वनको बस्छ हामी बस्छौँ तपाईँ बसेर अब सल्लाह गरौँला मात्र भन्नुभयो, तर हामीले
निर्णय अस्ति के गरेछ भने हाम्रो कार्य समिति बैठकले कम्तीमा 20 रुपियाँ तल हुनुहुन्न है साथीहरू, माग हाम्रो 20 रुपियाँको पर्की भोट हामीले माग्ने भनिरहेको छौँ, निर्णय गरेका छौँ हामीले होइन। अब त्यो कति हामी तान्न सक्छौँ, कति हामी लिन सक्छौँ त्यो अब पछि कुरा छ, तर हामीले बैठक निर्णय कम्तीमा 20 रुपियाँ हामीले लिनुपर्छ है साथीहरू भनेर त्यो निर्णय गरेका छौँ। मलाई बोलाउने कुरामा अहिलेसम्म मलाई कसैले फोन पनि गरेका छैनन्, मलाई केही थाहा पनि छैनन्, या मलाई फोन गरेपछि कहीँ अब कहीँ फोन नेटवर्क सम्पर्क भएन त्यो मलाई थाहा छैन, नभए एक नम्बर अरू पछि पनि हुनुपर्थ्यो होला। त अहिलेसम्म मलाई वन विभागबाट कुनै अहिलेसम्म जानकारी छैन, मैले पाएर नगएको होइन, मैले पाएकै छैन, मलाई थाहै छैन म कसरी उपभोक्ताको चाहना अनुसारको काम गर्न सक्नु भएन, यो कुरा त स्वीकार गर्नुहुन्छ नि। अब उपभोक्ताको चाहना भन्ने के हो त अब भने सबै तालाबन्दी गर्नु, अब सुन्नु न, अब काठ दाउराहरू प्रयोग दिएकै छौँ होइन, यताउता किन अब झाडी छ विभिन्न यो रिनकी रुखहरूलाई हामीले त्यति काठलाई प्रयोग गर्दैनौँ, त्यस्तो कुरालाई वनसँग सल्लाह गरेर ल काट्नुहोस् अब त्यस्तो झाडी छ त्यो फाइदा हुन्न भनेर भनेपछि त्यस्ता दाउरा उहरू दाउराहरू हामीले प्रयोग दिएको छ व्यक्तिगत स्वार्थका कारण मान्छेलाई उचालेर तालाबन्दी गर्नुभयो। अब मलाई त त्यस्तै लाग्छ, तपाईँहरूले आफ्नो व्यक्तिगत स्वार्थका कारण केही मान्छेलाई अनावश्यक रूपमा उचालेर तालाबन्दी, एकदम पर्यवेक्षक बात गर्न फे सबसे धेर बजेट बनाइदिएर यहीँकन एक ठाउँ खान भयो कमाई सब कोही जान उहे उहे कमाके काम लगाइने ठाउँ मजा जानले चाहिँ बढिया हुन् पैसा त सबसे धेर बनाइ नै, तर सबसे धेर हिँडमिन भयो क्या दुई वर्ष कारुना भाइरस आयो लेउ ठिक दुई वर्ष कहिले गर्दा चाहिँ 3 वर्ष रहेछ, 3 वर्षमै का गरेर नै उठो सरान सभा पैसा नै हिटाबेट नै उठो सरान सभा आज यी हुइल कालु हुइल वर्षौँ तार्दैन कहाँ हुइल यी अब यी कठोर ढाइल फे अब मिहि कनै अध्यक्ष कि यी कठोर ढाइल फे मिहि नै पठाओ अपने अध्यक्ष जिम्मेवारी मनाइ अपने नै पठाउँ हाम्रो कैसी पठा रहे वहीँ नै जाके कि तु कठोर रोक देऊ ना नै कहिके कि तँ सम्झौटा हुँ पहिले पाछे लैजि त कहाँ पैसा नै देने कहि कहीँ फे यी बात भन्नुभयो कि केही तपाईँहरूले 2-4 जना मान्छेले सोझा साझा उपभोक्तालाई उचालेर आफ्नो स्वार्थपूर्तिका लागि तालाबन्दी गर्नुभयो भन्नुभयो नि तपाईँले यी सब अहिले पनि सोझा साझा उपभोक्ता हुँ त्यो उपभोक्ता पनि 2-4 बात मुछेसेको थिएँ अपने यी हामी कना किल्ने हो है अब यी कठोक बारेमा बिहि पटाएर नै कि मिहिन पटाने हो अध्यक्ष जैसिन मनाइने पटा नै रहे केही पटा रहे हामी कैसी पटा रहे मैले भन्छौँ गाउँको 92 गर्न गाउँको मनाइ कठै त्यो आधार चाहिँ हामी गर्दैन हो है त्यही राज भण्डारी आफ्नो स्वार्थपूर्तिका लागि उपभोक्ता उचालेर तालाबन्दी गर्ने सामुदायिक वनको काम कारवाही ठप्प पार्ने हाम्रो स्वार्थ के होला त्यो अध्यक्षजीले भनिदिनु पर्यो होइन हाम्रो के स्वार्थ देखेर हामीले लगाएका हौँ त केही देख्नु भएको छ उहाँले भन्नुभयो उहाँको यो स्वार्थ रहेछ र यो पूर्ति भएन र उहाँले तालाबन्दी गर्यो भनिदिनु पऱ्यो नि त हामी त स्वार्थ त उहाँ आफ्नै होला नि त भनौँ न के हो भने उहाँले होइन उहाँलाई थाहा होइन उहाँलाई थाहा हुन्छ नि होइन किन सुन्नु न किन मैले भने त अब साधारण सभा गर्छौँ त भनेर किन मलाई बोलाइसकेपछि त अहिले पनि अहिले कुरो हाम्रो अगाडि योभन्दा अगाडि पनि हाम्रो बहस भयो छलफल भयो ल किन भयो किन रोक्यो मैले यो कारणले यसरी भयो यसरी भयो यो कारणले यसरी भइरहेको छ अब म त छिटोमा छिटो चाहिरहेको छु भन्दा पनि अब कि मलाई नबोलाए हुन्थ्यो ताला लगाउनु थियो भने कि मलाई किन बोल्नु पऱ्यो एउटा कुरो मलाई सोधी बोल ताला लगाउने त होइन अब के कुरा आउँछ कि सुझाव यस राम्रो आउँछ कि पोजिटिभ आउँछ कि नेगेटिभ आउँछ भनेर उहाँले बोलाउनु भयो होला मैले भने आफ्नो कुरालाई यस्तो हो यो कारणले यसो रोकिएको छ तपाईँले भन्दा भन्दै मैले ठिक छ म छिटोमा छिटो जसरी हुन्छ अब छिटो म अहिले मिति तोक्दिउँ भने फेरि उनले अलि ढिला गरिदिउँ फेरि टुप्ने मिसयुज हुन्छ गाह्रो हुन्छ त्योभन्दा उनीसँग म तयारी गरेर छिटोमा गर्छु भन्दा पनि अब ताला लगाउनुहुन्छ अब किन हो त अब मैले भन्दा मानेन भने अब के भनौँ अब जिम्मेवारी कसले लिने त यो तालाबन्दी भएर सामुदायिक वनको काम कारवाही त ठ्याप्पै हुने अब त्यसको जिम्मेवारी कसले लिने अब त्यो कसले भनौँ अब जो ताला लगाउने त्यसले लिने अरू कसले लिने अब अरू हाम्रो आफ्नै गतिविधि दाबी चलाइराखेको हुन्छ अब भित्री कुरा प्रशासनिक कुरा हो प्रशासनिक उपभोक्ताले दुःख पाएन अब जिम्मेवारी त तपाईँहरूले लिनुपर्ने जिम्मेवारी उहाँले होइन ताला हारेर जिम्मेवारी हामी वहन गर्दैनौँ कि जिम्मेवारी हाम्रो होइन हामीले त उपभोक्ताको लागि ताला लगाइएको हो उपभोक्ताका हक र हितको लागि ताला लगाएको हो उपभोक्ताले पाउनुपर्ने सेवा सुविधा पाएन भने ताला लगाएको हो यो ताला समुदाय वन मलाई लाग्छ समुदाय वन एउटा कार्यालय मात्र छ कार्यालयभित्र कुनै पनि छैन कागजातहरू हेर्नुहुन्छ अध्यक्षजीसँग छ उहाँ बाहिरै बसेर काम गर्नुहुन्छ अहिले जस्तै उहाँले भन्नु यो ट्युसनको विषयमा कुरा गर्नुभयो मलाई कुनै खबर आएको छैन भनेर हिजो यहीँ कार्यालय सचिव हुन्छ उहाँले नै हामीलाई भनेको छ अध्यक्षलाई पटक पटक बोलाइएको छ डिभिजन वनले पटक पटक बोलाएको छ सम्झौता गर्न आउनुहोस् न तर अध्यक्ष गइराख्नु भएको छैन म पछि यहाँ उठेर चौरा जाँदाखेरि सब डिभिजनका पनि केही साथीहरूलाई भेटेको थिएँ उहाँहरूले पनि भन्नुभयो हामीले बोलाइराखेका छौँ उहाँहरू आउँदैन त्रिपक्षीय सम्झौता वास्तवमा त्रिपक्षीय सम्झौता हो अरे यो गर्नुपर्ने 3 पक्ष बसेर कति सामुदायिक वनले यसको भाडा पाउने हुन् त्यसपछि सम्झौता गर्नुपर्छ सम्झौता गर्नुहोस् है अफिस नाम मात्रैको अफिस छ कागजात अध्यक्षको झोलामा छ कार्यालय सचिव छ कार्यालय सचिवलाई सोध्नु के छ यहाँ भनेर हिजो हामीले सोध्दा कुनै पनि केही छैन तपाईँ एउटा विधान पाउनुहुन्न यहाँ सामुदायिक वनको विधान हेरौँ भन्दाखेरि आउँछ नि भोक्ता विधान पाउनु कुनै
कुनै दिनको निर्णय मिटिङ हेरौँ नि त, कसरी निर्णय गरे ऊ कार्यालयको हुँदैन, मिटिङ हुँदैन, मिटिङ कस्तैका हुँदैन यहाँ, उनी कार्यालयको नाम मात्र हो, एउटा कार्यालय हो, सबै उहाँको झलमा छ, उहाँले भन्ने मात्र हो होइन जिम्मेवारी उहाँहरू भनेर, हामी जिम्मेवारी कसरी हुन्छ, पदमा बस्ने भयो हामी जिम्मेवारी हुने, हामी त जनताको लागि ताल लगाएको, जनताले दुःख पायो भने अब तपाईँहरूले जिम्मेवारी लिनुपर्छ भन्नुभयो उहाँले, जनताले दुःख पाएकोले ताला लगाएको छ, दुःख त पाउँदै पाउँदैन जनता, जनताले दुःख पाएको छैन, केही पनि नपाएकोले हामीले ताला लगाएका छौँ, भोलि यहाँ काम कारवाही होला नि त, कार्यालयको केही कार्यालयबाट गर्नु, त्यो चाहिँ आदि उहाँ हुनुहुन्छ नि त, उहाँ अध्यक्ष हुनुहुन्छ, पदमा बस्ने जिम्मेवारी नलिने, पदमा बस्ने जिम्मेवारी नलिने, पदमा बस्ने मान्छे जिम्मेवारी हुने कि नहुने तपाईँ यो भन्नुहोस् न, अध्यक्ष जिम्मेवारी हुने कि नहुने, पदमा बस्ने मान्छे जिम्मेवारी हुनु पर्दछ, ऊ बोत चित्त बुझ्नु पर्दा तल लगाए ठिक छ, हाम्रो तल हाम्रो जिम्मेवारी कसरी हुन्छ अब तपाईँले कार्यालय झोलामा झोले अफिस चलाउनु भएको रहेछ होइन सामुदायिक भन्नु होइन होइन यो के हो भने यो मेरोसँग नाम मात्रको छ माइनोरिटी मसँग कागजात केही पाउँदैन सबै जे छ अफिस भनेको अध्यक्षको झोलामा छ माइनोरिटी मसँग छ नभएको कुरा होइन किनभने यहाँ हाम्रो चोरी हुन लाग्यो चोरी भएपछि साथीहरूले सल्लाह गऱ्यौँ के प्रमाण प्रुफले तथ्यले भन्नुभयो होला नि त उहाँले पनि होइन त्यो के भन्नुभयो मलाई थाहा छ मैले भन्दैछु नि त माइनेट मसँग छ किनभने साथीहरूले पनि माइनेट कोही हराउँछ कोही चेतिन्छ कोही के हुन्छ किन हाम्रो यहाँ चोरी भयो एकचोटि चोरी भएपछि अब यो जङ्गलमा छ कुन एकान्त हुन्छ अब मान्छे त्यो गाह्रो हुन्छ त्यो अब माइनेट चाहिँ तपाईँको त्यो लिइराख्नु भनेर सल्लाह भएर हामीले लिएको हो मैले राखेको छु न अरू अरू डकुमेन्टहरू मसँग छैन होइन माइनेट चाहिँ छ किनभने भोलि निर्णयहरू हुन्छ निर्णयहरू कहीँ कतै यो कसले चोर दियो भने कसले यो ऊ गरिदियो भने भोलि समस्या आउँछ त्यसरी तपाईँ राख्नुहोस् भनेर मसँग सुरक्षित अहिले राखेको छु यसमा मैले के कार्यालय अफिसको होइन अध्यक्षको झोलामा होइन अरू केही छैन हामी त किन बैठक बस्दा केही गर्दा हामी यहीँ अफिसमै आउँछौँ यहीँ निर्णय गर्छौँ यहीँ बसेर छलफल गर्छौँ हामी नत्र झोलायो भने त उतै मेरो गाउँ गाउँ घर घर कतै कतै उतै पनि हुन्थ्यो होला निर्णयहरू त के कुरा आयो नि कतिपय अवस्थामा तपाईँ घर घर गएर हस्ताक्षर गराउनु त्यो मलाई थाहा छ त भन्नु पऱ्यो नि त उपभोक्ताले मैले गरेर घर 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 गरे भन्नु पऱ्यो नि त होइन मैले रुपियाँ बाँड्ने अनि उपभोक्तालाई प्रलोभनमा पारेर हस्ताक्षर गराउने भन्ने होइन सय रुपियाँ बाँडेको के हो भने साधारण सभा हुँदाखेरि हामीले के भने अब यहाँ अब अन्य नास्ता दिँदाखेरि यहाँ तछाड मछाड हुने कोही लास्टमा पाउँदैन पाउने फेरि झगडा गर्ने त्यो भन्दा बरु प्रत्येक आउनु चाहिँ जो उपभोक्ता गार्जेन हो उपभोक्ता हो त्यसलाई 100-100 रुपियाँ नास्ता स्वरूप दिने भनेर त्यो निर्णय गरेर त्यही अनुसारले दिएको हो यो अन्य कुनै लोभ लालच केही पनि होइन नास्ता बापत किनभने अब नास्ता दियो भने यहाँ पकायो भने कोही पेटभरि खाइहाल्ने कोही लुगाएर लैजाने कोही अब पुग्दिन नपुग्ने नपुगेपछि झगडा हुने अनि त्यसैले अब त्यो गरेको हो हामीले अन्य त कोही पनि होइन अन्य त छैन केही छैन हामीले के मतलब कसलाई दियो 100 रुपियाँ अहिलेको जमाना 100 रुपियाँको लोभ हेरेको आउने हो एउटा भनौँ न 100 रुपियाँ लोभले आउँछ र त्यसलाई खाजा नास्ता सुरु भनेर दिएको जस्तै तुलसीपुर पनि हिजो साधारण सभा भयो त्यहाँ पनि अब खाजा नास्ता नबनाएर 100 रुपियाँ प्रत्येक उपभोक्ता आएको भएपछि खाजा नास्ता भनेर उहाँले पनि दिने चलन अहिलेसम्म चलिआएको छ के उनलाई पनि अब त्यस्तै उदाहरण दिनु त त्यो होइन गलत कुरा हो तर के भने अब त्यो सहज हुन्छ किनभने अब पकाउँदाखेरि अब विभिन्न कुरा हुन्छ घाम पनि हुँदैन कसले पकाइदिने कसले के गर्दैन खालि कसले भोलि पाउने नपाउने कोही तपाईँले राम्रो काम गर्दा गर्दै पनि तपाईँलाई बदनामित गराउने उद्देश्यले उहाँहरूले तालाबन्दी गर्नु अब के भन्नु सर त्यो देखिरहेछ मैले भने नि त मैले के भने त्यो किन किन बदनाम गराउन खोज्दै हुनुहुन्छ उहाँको अध्यक्ष साहब एकदम राम्रो भन्नुभयो चोरी हुन्छ राम्रो काम गर्दा गर्दै बदनाम गराउनको लागि तालाबन्दी गरियो चोरी हुन्छ धेरै बजेट बनायो भन्नुभयो होइन जस्तै धेरै बजेट बनाउनु भयो अनि चोरी भयो भनेपछि थाहा हुँदा हुँदा यत्रो करोडौँ रुपियाँ थियो भने एउटा भवन राम्रो बनाएर चौकीदार राख्यो भने त हुन्थ्यो नि त त्यो हामीले हाम्रो घर यहीँ हामी सदाबहार देख्छौँ झोले आफिसको भन्ने कुरो त हामी चिनिराखेको छौँ नि त त्यो भनेर नभनेर कहाँ कुरा हुन्छ त्यस्तो उहाँको झोलामै छ उहाँको झोलामै छ नि अहिले मिटिङ बोलाउनु झोला लिएर आएपछि बल्ल मिटिङ हुन्छ यहाँ हामी देख्दैनौँ कि हामी बाहिरको मान्छे हामी के विदेशका मान्छे हौ यहाँ कस्तो कुरा गर्नुहुन्छ खालि साँच्चीकै हो त्यो यथार्थ कुरा हो यथार्थ कुरा हो त्यो यो कार्यालय छ नाम सबैलाई सोध्नुहोस् एउटा मलाई मात्रै सोधेर होइन सबैलाई सोध्नुहोस् अध्यक्षज्यूको मनोमानी छ त्यो मनोमानी छ यदि धेरै राम्रो काम गर्नुभयो धेरै महँगो लट्ठा बेच्नु त्यसमा धन्यवाद छ भने एउटा अफिस राम्रो बनाएर चौकीदार राखेर एउटा भवन बनाएर बनाएर राखिदियो भए के हुन्थ्यो त हामी के भवन लगेर जान्थेँ राम्रो मान्छे त राम्रो काम गर्नु पऱ्यो नि त्यो एकचोटि बजेट बनाएर सत्यनाश गरेर थोरै राम्रो बनिन्छ धेरै बजेट बनाउने सत्यनाश बनाउने फेरि त्यो बजेट बनाएको अर्थ के भयो त्यो भनेपछि उहाँले एकदमै मनमानी गर्नुभएको छ सामुदायिक मैले भनिसकेँ त 79 साल भयो 79 साल 80 साल 81 साल मेरो 3 वर्ष कार्यकाल भ्रमण चाहिँ हुँदैछ मैले हाटोमालो सबैजनासँग गर्नै पर्ने हुन्छ हाटोमालो गर्दाखेरि 2 वर्ष चाहिँ कोरोना भाइरस थियो त्यतिखेर भएन त्यो एकदम राम्रो कुरो हो अनि त्यसपछि 79 सालमा भने
80 सालमा भने अब 81 पनि भयो, अब 81 सालमा पनि भन्नु पर्यो भने भन्नु भन्दा अब टालै लगाइदिउँ भन्ने सबैजनाको चाहना नि। ल ठिकै छ, टालै लगाऊँ। तर तपाईँको अत्यन्तै मनोमानी छ सामुदायिक मनभित्र भन्नुभयो नि त बलमान साजीले। अब मेरो मनमानी हुन्थ्यो भने किन मैले आफ्नै साथीहरूलाई बसाएर नबसाएर पनि एक्लै आफ्नो मनमा गर्न सक्थेँ होला नि। हामीले त कुनै पनि काम गर्दा निर्णयभन्दा बाहिर टेकेको छैन, सल्लाह गर्ने, बस्ने, छलफल गर्ने, सबै साथीहरूले के आफ्नो के छ राय, आफ्नो विचार, कसै जाँदा के गरौँ कसो गरौँ भनेर सल्लाह भएर निर्णय हामी गर्छौँ। म होइन कार्यसमितिको नि भनौँ न, कार्य समितिको बैठकमा कार्य समितिकै मान्छे पनि असन्तुष्ट छन् काम, कोही त होला न, सबैलाई सबैको सन्तुष्ट दिन सकिँदैन, कोही पनि दिन सक्दैन होइन। तर त्यही पनि अब हामीले त के भने अधिकांश सबै साथीहरू बोलाइन्छ, बोलाएपछि कोही साथी आउनुहुन्छ, नआएपछि अब असन्तुष्ट हुन्छन्। किन भने टाइममा नआउने पछि गएर निर्णय भइसक्दा है मेरो चित्त बुझेन, ए मलाई यो थाहा भएन भन्ने त छन् त मान्छेहरू, के भन्ने त्यसलाई। अब थाहा हुँदाहुँदा पनि अब असन्तुष्ट हुन्छन् भने अब त्यसको त उपाय छैन न। तर हामीले कुनै पनि काम निर्णय गर्दा हाम्रो स्वार्थ हित छ भने त स्वाभाविक हो। कति बदनामी भयो संस्थाको हितको लागि त हामीले निर्णय गरे आउँछौँ, संस्था अहित गरेर आफ्नो स्वार्थको निर्णयहरू गरेका छन् भने त्यो गलत कुरा हो। कसैले पनि अब त्यस्तो त हामीले छैन भनेर हामी त गरेका छैन, कसैले पनि यसो गर्ने उसो गर्ने भनिराख्नु भएको छ। मैले राम्रो काम गरेको छु, उपभोक्ताको चाहना अनुसार काम गरेको छु, कुनै पनि काम गर्दाखेरि समितिमा निर्णय गरेर काम गरेको छु भनिरहँदाखेरि यदि राम्रो काम गरे भए उपभोक्ताहरू यसरी आक्रोशित भएर आएर यहाँ होइन तालामाथि ताला लगाउनु पर्ने स्थिति कसका कारण सृजना? मैले भन्दछु नि त यो तिन गाउँको समुदाय हो होइन, तिन एउटै गाउँको समुदाय होइन। आन्दोलन गर्ने उहाँ मात्रै, अरू गाउँका मान्छे सन्तुष्ट छ के छन्? अनि भयो त सबै साथी आउँदो होला नि सायद, होइन तिनै गाउँ त भयो त। अब यो सामुदायिक समस्यामा त सबैको गाउँ होला नि, एउटै झिर्गाउँको मात्रै समस्या होइन होला नि, हो तिनटै गाउँको समस्या हुँदो होला नि। त सबैलाई सहकार्य गरेर त अझै राम्रो हुन्थ्यो नि, तर यहाँ त अहिले एक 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 एउटै पक्ष एउटै टोल मात्रै देखिरहेछ। एउटा टोलको मात्रै हो यो आन्दोलन, टेकराज भण्डारी एउटा टोल भन्नुहुन्छ या एउटा पक्ष उहाँले भन्नुभयो त्यो बासै सही हो। हामी झिरोखावासीकै सामुदायिक वन भन्छौँ यसलाई, तिन गाउँको हो, तिन गाउँको पनि यो जबकि जुन स्थानमा कार्यालय हुन्छ त्यसको दायित्व बढी हामीले महसुस गरेका छौँ, किनभने यो रानी झिरोखा भनौँ झिरोखा गाउँमा अफिस भएको हाम्रो दायित्व बढी छ यसमा। हाम्रो किन सामुदायिक वन भवन यहाँ छ, दायित्व हाम्रो हो, अधिकार उहाँहरूको पनि हो, उहाँहरू पनि पीडित हुनुहुन्छ, उहाँहरू पनि भन्दै हुनुहुन्छ, उहाँहरूले पनि पटक आएर म्यान्डीमा हेर्नु लाग्नु आउनुभएको थियो, पारिबाट पनि आउनुभएको थियो, साथीहरू आएर समर्थन जनाएर उहाँहरू हस्ताक्षर गरेर जानुभएको छ, हाम्रो पनि समर्थन चल्ल गर्नुहोस् है, हामी काम विषयले लाग्यौँ भनेर जानुभएको छ। उहाँले एउटै टोलले गऱ्यो भन्नुभयो, त्यो उहाँको बुझाइ कुरो हो, उहाँ होइन अब के कसरी भन्नुभयो उहाँले न। राम्रो काम गर्दा गर्दै, यति राम्रो काम गर्दा गर्दै यसरी ताला हान्नु त गलत हो नि त। राम्रो काम के गरेँ उहाँले भन्नुभयो भने त मैले यो राम्रो काम गरेँ भन्नुभयो। के छ त्यस्तो सम्झिन लायक कामहरू एक दुई तिन तपाईँको कार्यकालमा सम्झिन लायक एक दुई तिन सबै छ नि, देखिरहेको छ नि। बुलबुले बुलबुले मन्दिर बनिरहेछ, बन्यो हजुर होइन, त्यहीँनिर तटबन्धन बन्यो हजुर होइन, यहाँनिर अब चौधरी मोडमा पुरै तारबार जाली तार लगाइयो हजुर होइन, त्यो भन्दा उता गएर बुलबुले र तुलसीपुरको सिमाना उता तारबार गरियो हजुर होइन, अब अन्य कुरा तारबार पुरै यहाँदेखि माथि उहाँसम्म पुरै सिमाना तारबार गरियो। यही त हो नि काम, हामीले समुदायमा गर्ने कामहरू कामहरू गर्नुभएको छ तपाईँले। अब त्यो त अब देखिरहेको, मैले भन्नु भन्दा त्यो देखिरहेछन्। काम त धेरै गर्नुभएको रहेछ नि त उहाँले एक दुई तिन काम त काम काम धेरै मैले भने मैले अघि पटक पटक भनेको छु, काम गर्ने अधिकार उहाँलाई कसले दियो? किन उहाँले सभा राख्नु भएको छ, अधिकार कसले दियो उहाँलाई काम गर्ने? जनताबाट मेन्डेट गरेर पास गरेर त्यो काम गर्ने हो कि कार्य समितिले आफ्नो मनमानी लाख रुपियाँ खर्च गर्ने हो सामुदायिक वनमा? त्यो उहाँले प्रश्न पार्नु पर्दछ। म यो विषय बोल्नेवाला थिएन, उहाँले भनिहाल्नु, अब बोल्छु म। कुनै पनि सामुदायिक वनले वार्षिक कार्ययोजना बनाउनु पर्दछ, वर्षमा हामी यति काम गर्नेछौँ, यो यो काम गर्नेछौँ, यो कार्ययोजना बनाउनुपर्छ, सांसदबाट पास गर्नुपर्छ, त्यही म्यान्डेटलाई टेकेर त्यही बमोजिम खर्च गर्नुपर्दछ। उहाँले पाँच वर्ष भइसक्यो सांसदसभा नगर्ने, काम त मैले यो गरेँ भन्ने, उहाँले बुलबुलेमा बुलबुले कुरा ल्याउनु, बुलबुलेमा उहाँलाई कसले दियो अधिकार मन्दिर बनाउने? बुलबुले धारणा कसले दियो उहाँलाई अधिकार? यहाँको उपभोक्ताले दिएका छन्, कुन उपभोक्ताले पास गरेको छ धारा त्यहाँ मन्दिर बनाऊ भनेर? उहाँले यो कोल्डेस्टोरा शीत भण्डारलाई पैसा दिनुभएको छ 50 लाख रुपियाँ, कुन उपभोक्ताले भनेको छ त शीत भण्डारलाई 50 लाख रुपियाँ दियो भनेर? 50 लाख दिनु बिना निर्णय, उपभोक्ता निर्णय चाहियो चाहिएन त्यतिखेर? उपभोक्ता उपभोक्ताको सम्पत्ति हो कि होइन यो? उपभोक्तासँग सोध्नुपर्छ कि पर्दैन? उहाँले 50 लाख कुन आधारले दिनुभयो त्यो? अरे जनताको सम्पत्ति मनमान तरिकाले मनमान बाँड्नु भयो, काम पनि गर्नुभयो, काम गर्ने सिलसिला मैले भने नि त काम गर्नुपर्छ सामुदायिक बनाएपछि काम गर्ने हो, काम गर्नलाई पनि जनताबाट अधिकार
प्राप्त हुनुपर्दछ क्या, जनताले पास गरिदिनु पर्छ तपाईँ यो काम गर्नुहोस् है, तपाईँलाई हामीले कार्यसमितिमा ल्यायौँ, तपाईँलाई कार्यसमितिको जिम्मेवारी दियौँ र यो वर्षमा तपाईँ यति मात्र काम गर्नु होला है भने जनताले अनुमोदन गरेर पठाइसकेपछि त्यही बमोजिम काम गर्ने, त्यो काम गरिसकेपछि पुनः फेरि सारसभा बोलाउने हो र मैले यी तपाईँले दिएका मेन्डेट अनुसार यति काम गरेँ, यो काम गरेँ, अब फेरि मलाई यो वर्षको लागि मेन्डेट गर्नुहोस् है काम, यो के काम गर्नु छ, उहाँले प्रस्ताव ल्याउने, प्रस्तावमा जनताले ओके भएपछि त्यो पास गर्ने, पास गरे फेरि अर्को वर्ष त्यो काम गर्ने हो, उहाँले पाँच वर्षमा पनि जनतालाई अनुमोदनै नगरिकन काम गर्ने, उहाँलाई कसले दियो अधिकार त्यो काम गर्ने अधिकार, पैसा सिद्ध्याउने काम अधिकार कसले दियो, कहाँबाट पाउनुभयो तपाईँले त्यो अधिकार र जनताको सम्पत्ति करोडौँ रुपियाँ जथाभावी 50-50 लाख त कोल्ड स्टोरलाई मात्रै बाँड्नु भएको रहेछ तपाईँले आफ्नै मनमानी तरिकाले? आफ्नो भन्दा पनि बैठक निर्णयसँग गरेको छु, कार्य समिति बैठकमा त्यो प्रस्ताव आयो, प्रस्ताव अनुसारले गरियो र त्यो कुरा भोलि गएर साधारण सभा अनुमोदन गर्ने भनेर त्यसरी गरिएको छ। त 50 लाखमा त होइन, 30 लाख रुपियाँ बुलबुले क्याम्पसलाई पनि दिएको छ हजुर, होइन किनभने त्यो अब हाम्रै नामबाट क्याम्पस नाम चलाएको छ र त्यहाँ जग्गा खरिद गर्ने भनेर पछि सबैको साथी अनुसारले निर्णय सल्लाह अनुसारले 30 लाख रुपियाँ जग्गा खरिद भनेर त्यो अहिले के छ सामुदायिक वनमा कति छ त पैसा? अब अहिले मैले हेरेको छैन ठ्याक्कै, मोटामोटी अब कति 10-12 लाख त हुनुपर्छ खातामा, अब त्यो त खाता बन्द छ त कहाँबाट खाने खाने नि त खाता, अब रोक्दै बाँड्नुभयो, अहिले कर्मचारीले तलब खाने अवस्था पनि छैन भन्थ्यो, लज्जास्पद, पैसा पैसा छ तर खाता बन्द, तपाईँहरूले 50-50 लाख एकै ठाउँमा पनि सहयोग गर्नुभयो, अनुदान, अहिले कर्मचारीलाई तलब खाने पैसा छैन, छ पैसा छ त खाता बन्द रोका गरे उनीहरूले होइन, अनि त्यो खाता बन्द खुल्ला भएको छैन, त्यही बन्दैमा अब पैसा झिक्न पाइएन, अब यसै साथीहरूले फेरि अब खाता बन्द गरिपाऊ भने या के गरेर त्यो यसै साथीहरूले उहाँहरूले नै गरेर अब त्यो सोच उहाँहरूले नै बन्द गरेको छ त्यहाँ, देखियो पहिला खाता बन्द गरेर लगाउनु भयो, खाता बन्द भयो, अब हातखुट्टा त बन्द भयो, के काम गर्ने त, अब चौकीदारलाई कहाँबाट दिने, कार्यालय साहबले कहाँबाट पैसा दिने, एउटा समस्या त छ नि त, अब अहिले भन्छ साथीहरू पाएको छ, पाएको कहाँबाट पाउने त, अब खाता बन्द छन्, दिएपछि त बन्द, अब खान पाउँदैन, कहिले पनि काम गर्न पाइरहेको छैन, अनि हात खुट्टा बाँधेर राखिदिने, उहाँले भन्नुभयो खाता बन्द गर्नलाई दिनुभयो भन्नुभयो, खाता बन्द गर्नलाई दिएको होइन, हामीले 2080 साल 11 महिना 18 गते यस्तै किसिमको काम हाम्रो भ्रमणसकी नेतृत्वमा त्यो पनि बैठक बसेको थियो, हामी 2022 बसेका थियौँ र ती पनि छलफल भयो होइन, सामुदायिक वन त साह्रै उभयो बुलबुले, सामुदायिक वन केही न केही त गर्नु पऱ्यो होइन, सारसफाइ नराखिदिने भयो, पटक पटक हामीले जानकारी गरिसक्यौँ गर्नुहुन्न, साँझ के गर्ने त भन्दाखेरि हामीले निर्णय गऱ्यौँ कि स्थानीय सरकारलाई जानकारी गराउँ यसको र सम्बन्धित निकायलाई जानकारी गराउँ भनेर हामीले निर्णय गरिकन 18 गते निर्णय गरिकन हामीले स्थानीय सरकार वडा कार्यालयलाई पत्रचार गऱ्यौँ र बोधार्थ हामीले सब डिभिजन र डिभिजन वन कार्यालय र बोधार्थ उहाँहरूलाई पनि त्यो पत्र आएको छ, यो सरसफाइ गराइपाऊँ भनेर निर्णय गरिकन दियौँ, त्यसलाई आधार मानिकन वडा कार्यालयले डिभिजन र सब डिभिजनलाई पत्रचार गरेछ, के कति कारणले बुलबुल रानी समुदायिक वनको सारसभा हुनुभएको तुरन्त सारसभा गरायो भनेर वडा कार्यालयले पत्रचार सम्बन्धित निकायलाई गर्दाखेरि, अब ती केस त उहाँका केस त कैयौँ छन् वनमा गएका, वन पनि आजित छ यस विषयमा उहाँलाई देखेर, उहाँको कामप्रति वन पनि आजित छ, वनका कर्मचारीहरूले त्यसपछि तुरन्तै खाता रोक्का गरे, त्यो हामीले जानकारी छैन, हामीले खाता रोक्का गर भनेर पनि दिए होइन, हामीले सारसभा गरेर अब त्यो भन्नुभयो उहाँले ठिक छ, हाम्रो कारण हो भने ठिक छ, हामीले त सारसभा माग गरेको हो वनसँग पनि हामीले त सम्बन्धित निकाय स्थानीय सरकारसँग सारसभाको लागि पहल गरिदिनु पऱ्यो है भनेर हामीले जानकारी गराएको हो, त्यो पत्रचार वडाबाट सम्बन्धित निकायमा गयो, सम्बन्धित निकायले उहाँलाई जानकारी गरेर उहाँलाई थाहा होला के कति कारणले कसरी खाता रोक्का भयो उहाँलाई नै थाहा होला, हामीले खाता रोक्का गरिपाउँ भनेर चाहिँ हामीले निवेदन दिए पनि छैनौँ, दिए पनि होइन, र अहिले उहाँ भन्दै यो मैले भने त 18 गतेको हो खाता रोक्का भयो, त्यो पत्रचार 18 गते खाता कति 20-22 गतेदेखि 21-22 गतेदेखि रोक्का भयो होला, कर्मचारीले तलब नखाएको 9 महिना भएको छ, 9 महिना अगाडि त हामीले खाता रोक्का त गरेका थिएनौँ, हामीले भनेका पनि थिएनौँ कर्मचारीलाई तलब नदियो भनेर हामीले भनेका थियौँ, उहाँले भन्नुपऱ्यो होइन यो भुक्ताले 9 महिनादेखि तलब पाएको, 9 महिनासम्म तलब पाएको, हिजै यहाँ गुनासो गर्दै थिएँ, हामी 9 महिना भइसक्यो, हामी त त्यसैबाट यसो गुजारा गर्ने मान्छे 9 महिना भइसक्यो, हामीले तँलाई पाएको छैन, हामीले कसरी चल्ने भन्ने कर्मचारीहरू तर गुनासो गर्दै थियो, भनेपछि अब उहाँ 3 महिना अगाडि कुरो 9 महिना अगाडि जोडेर खाता रोक्का भयो, त्यसैले तलब दिन पाएन भन्नुहुन्छ, अब त्यो कसरी खाता रोक्यो उहाँलाई नै थाहा होला ती विषयमा, 9 महिनादेखि तलब पाएको छैनन् कर्मचारीले यो सामुदायिक वनमा, यस्तो सर यस विषयमा के हो भने 9 महिनाभन्दा पनि अब फागुन उहाँले भनिहाल्नु भयो, फागुनमादेखि अहिले फागुनदेखि जोड्नु कति महिना अहिले हुँदैछ,
किनभने हामीले अब महिना महिना दिने चलन थिएन, गरेको थिएन हामीले। हामीले त्यो एकैचोटि अब पाँच छ महिनाको एकमुष्ट दिन्थ्यौँ, किन उहाँलाई पनि काम चल्ने भनेर हामीले अब महिना महिना दुई दुई महिना हामीले दिने गरेको थिएन। त्यही पाँच छ महिना भएपछि एकमुष्ट दिने यसरी गरेका थियौँ। अब त्यो दिने क्रममा अब अहिले अब त्यो पाँच छ महिना जोड्दा अहिले नौ महिना पुग्यो। यसो हो नि त समस्या त यहाँनिर आयो नि। अब नौ महिना त त्यसरी नदिए भएन नि। अब पाँच छ महिना हुँदै दिने गरेको थियो हामीले एकमुष्ट, महिना महिना दिएको थिएन, कसैलाई पनि दिएको थिएनौँ। पाँच पाँच छ छ महिना भएपछि अनि एकमुष्ट उहाँको पनि काम चल्छ, अब हामीलाई पनि त्यो केही हुँदैन, समस्या हुँदैन भनेर त्यसो गरेको थियौँ। अब अहिले नौ नौ अब त कति पो पुग्ने हो। एक योभन्दा अगाडि त हाम्रो डेढ सालसम्म रोकेको थियो, त्यहाँसम्म पाएको थिएन साथीले। एकमुष्ट पछि दियौँ फेरि समस्या यहाँनिर, किन खाता बन्द भइराख्ने, उयो गरिराख्ने। अब त्यो खाता बन्द भएपछि कहाँबाट पाउने, कसलाई कहाँबाट दिने, कहाँबाट ऋण गर्ने? त्योभन्दा जति खोल्छ अन्त फेरि एकमुष्ट फेरि भुक्तानी गर्ने। योभन्दा अगाडि डेढ साल अगाडिको डेढ सालसम्म, योभन्दा अगाडिको डेढ सालसम्म पछि दिएको छ, एकमुष्ट दिएको छ हामीले। अब अर्को कुरा गर्नुभयो, जस्तै अब यो अब ऊ कुरा यो अब ओडालाई एउटाले सिधै वनलाई लेखिदिएको छ खाता बन्द रुखा गर भनेर, साधारण सभा गर भनेर। वडा अध्यक्षको पनि मिलोमा त छ। अब त्यो त देखियो त वडा अध्यक्षले उहाँहरूले साधारण सभा गरिपाउँ भनेर छिटो गरेर पहल गरिदिनु भनेर पत्रचार गर्नुभयो यहाँ पनि। अब त्यो आफ्नो खोइ के छ उहाँले थाहा होला, मलाई थाहा छैन। अब नै सुन्नु न, अब देख्यो नि त, जस उहाँले त खाता रोका गर भनेर दिएको छैन। उहाँले त साधारण सभा गरिपाउँ, छिटो गरिपाउँ, हाम्रो कुरा सुन्दैन भने भनेर दिनुभयो होला। दियो भए त उनले बरु छिटो पहल गर्ने सम्बन्धी गाईलाई ल छिटो पहल गरिदिनु, छिटो साधारण सभा बसाइदिनु भन्ने गर्नुपर्ने। अब खाता रोका गरिदिनु भनेपछि अब अनि त्यहाँ अनि सब डिभिजनले खाता बन्द रोका गर्ने पत्रचार गरिदियो। अब कारण त उहाँ भयो नि त, भयो नि त यही हिसाबले त उहाँहरू किन जे जस्तो कारण त कारक त भयो नि त वडा अध्यक्ष र उहाँहरू किनभने ठिक छ उहाँहरूले ठिक छ साधारण सभाको लागि जस्तै आज आउनुभयो नि त मान्ने आज आउनुभयो साथीहरू एकदमै साधारण सभा गएर जस्तो पत्रचार गर्नुभयो ल साधारण सभाको लागि पहिलोको अधिकार उहाँकै हो किनभने छिटो गर भन्नुपर्छ। अब यहाँ उहाँले कहाँ वनलाई दियो अर्कोलाई त्यो दियो ल वनलाई त केही छैन। अब वडाले त किनभने अब उहाँ वडा गएर हाम्रो अलिकता ट्रम्प बिग्रिरहेको थियो वडाको स्पष्ट भन्दा किनभने उहाँले टोइलेट बन्दाखेरि स्वच्छर्पी बनाउँदाखेरि उहाँले आफ्नो अलि मनमाने हिँड्दा गर्दाखेरि हाम्रो वडाको र हाम्रो अलिकता दूरी अलिक बढेको थियो। सायद त्यही कारण हुनसक्छ मेरो आफ्नो विचार है। किनभने हाम्रो भनाइ के त कार्य समिति नै बनाओस्, हाम्रै कार्यक्षेत्रभित्र पूर्वीय धारामा बन्दैछ र हामीलाई कम्ती सल्लाह गरेर छलफल गरेर बनाउँदा राम्रो हुन्थ्यो भन्ने हो। अब उहाँले एक्कासी आफ्नो कहाँ कहाँबाट बाहिरबाट भनौँ न कुनै भेलाइ नगरी केही नगरिकन कार्य एउटा उपभोक्ता समिति गठन गर्नुभयो। त्यसमा हाम्रो आपत्ति सबैको आपत्ति त्यही वडा अध्यक्षको काम पर्थ्यो। अब वडा अध्यक्ष भन्दा त्यो समिति पर्थ्यो। वडा अध्यक्ष त अब के उनलाई थाहा होला। हाम्रो त्यो उपभोक्ता समिति हामीले भन्यौँ यो यसरी बन्दैछ, यो समिति यसो बनाएको छ, कोही बसेको छैन, घर घर गएर यसो बनाएको छ, त्यो राम्रो होइन। कम्ती हामीले पनि अब हाम्रो पनि अपन तोके तुलसी यो बुलबुले समुदायको क्षेत्रभित्र बन्दैछ, त्यो टोइलेट बनाउँदैछ, हामी पनि ठिक छ, उही बने पनि ठिक छ, कम्ती दुई चारजना बसेर छलफल गर्दा राम्रो हुन्थ्यो नि भन्ने कुरा हुँदाखेरि सायद उहाँलाई पनि के लाग्यो हुँदो होला। हामीले त्यो ठाउँ चाहिँ उहाँलाई देखाएको थियौँ भने त्यतिखेर विवादै विवाद जस्तो थियो, त्यो ठाउँले यहाँ बनाउनुहोस् भनेर हामीले भनेका थिएनौँ। त्यसैले सायद उहाँलाई अलिकति के लाग्यो हुँदो होला मनमा, सायद त्यो एउटा कारण त्यो पनि हुनसक्छ भन्ने एउटा कुरा भनौँ न त। अहिले चाहिँ जस्तै टोइलेटको कुरा आयो, एउटा टोइलेट बन्दको लागि चाहिँ अध्यक्ष रिक्स लिने विवाद गर्ने यत्रो काठ राख्दाखेरि चाहिँ मलाई थाहा छैन भनेपछि त्यो कुरा त यहीँनिर छर्लङ्ग देखियो नि त, छर्लङ्ग देखियो नि त। त्यहाँ छ लाखको वारले दिएको बजेटले टोइलेट बन्ने वारले नगरले जहाँले दिए पनि अलि त्यहाँ चाहिँ बनाएर ठाउँै देखाइदिए पनि भन्नु हुन्थ्यो नि त होइन। अब यहाँ करोडौँ रुपियाँको छ यसको सम्पत्तिको थाहा छैन भनिदिनुहुन्छ। अब फेरि पाँच वर्ष अन्तर्गतमा काम गरेको एउटा मन्दिर देखाउनु भयो र जाली तार देखाउनु हुन्थ्यो, यो करोडौँ रुपियाँको हो यो सम्पत्ति, त्यति त नहोला सायद हिसाब किताब पार्दछ। हिसाब किताब हेर्दाखेरि मानौ नि त बढीमा यसमा खर्च कति भनिदिउ 40-50 लाख त्यति पनि छैन होला, कहाँ होला 40-50 लाखको। त्यसो भए अबको साधारण सभामा एक एक हिसाब किताब चाहिन्छ तपाईँहरूलाई होइन, त्यो त हेर्नु पर्यो त कति रुपियाँ कसमा खर्च भएछ भनेर। अबको विकल्प के छ त, समस्या त आयो, समस्याको समाधान कसरी होला के भन्नु? अब समस्याको समाधान त अब साधारण सभा गर्नु पऱ्यो, छिटो एकदम राम्रो गरिदिनु पऱ्यो, सबैजनाको चित्त बुझ्दो काम गर्नु पऱ्यो। साधारण सभा खोल गऱ्यो भने तपाईँ ताला खोल्नुहुन्छ? हजुर, साधारण सभा गऱ्यो भने टेकराज भण्डारजी अब विकल्प के छ, विकल्प उहाँले निकाल्ने हो। हजुर, उपभोक्ताको चित्त बुझेन, तालाबन्दी गरे, साधारण सभा माग गरेको आउनु उपभोक्ताले, कहिले खुल्छ ताला? ताला भने नि त उहाँले बुलबुले साधारणको अध्यक्ष खड्ग बुढाजी र सम्बन्धित निकाय सब डिभिजन र वडा प्रतिनिधिहरू आउन्, हामी यति दिनभित्र
शासभा गराउँछौ भनेर उहाँले लिखित प्रतिबद्धता हाम्रो माझमा जनताको माझमा गराउन र अध्यक्षले पनि त्यही किसिमले लिखित प्रतिबद्धता दिउन् यो दिनभित्र हामी शासभा गर्छौँ भने चाहिँ हामी ताला खोल्न तयार छौँ होइन भने हामी त उहाँको आश्वासनले उहाँले भनेका कुरा अनुसार मात्र हामी ताला खोल्न सक्छौँ लिखित चाहियो कहिले गर्नुहुन्छ लिखित कहिले खोल्नुहुन्छ ताला ठ्याक्कै बताउनुहोस् त अब जस्तै उहाँले अघि भन्नुभयो यो घाट गर्नेको विषयमा मलाई थाहा छैन कहिले भनिरहेको छु मैले त भनिरहेको छु यसो भइरहेछ त म उहाँले सुन्नुभयो कि सुन्नु भएन होइन मैले यो घात गर्ने विषय त भने नि त यसो सर यसो भइरहेछ भन्दाखेरि पनि उहाँले बुझ्नुभयो या बुझ्नु भएन या बुझपुचाइराख्नु भएको छ मलाई थाहा छैन त भनेको छैन नि यसो भइरहेछ र यो यो भइरहेछ त म भन्दैछु नि र अर्को यो तालाबन्दी कुरा गर्नुभयो तालाबन्दी म भन्दै म त छिटोमा छिटो चाहिरहेको छु म आजै पनि फेरि सम्पर्क गर्छु उहाँहरूलाई कहिले खुल्छ ताला ठ्याक्कै बताउनु अब लेखा समितिलाई म पहिला लेखा समितिलाई बुझ्छु यो विषय किनभने लेखाले अब मलाई कति दिन छिटोमा छिटो मलाई बुझाउन सक्छ त्यो बुझाइसकेपछि म तुरन्त फेरि अब अडिट कहाँ गएर छिटोभन्दा छिटो म अगाडि बढ्ने छु किनभने जस्तै साथीहरू साधारण सभालाई 15 दिन अगाडि सूचनामा त्यो कुरा म लाग्ने छैन 15 दिनभन्दा पनि म छिटो गर्ने पक्षमा छु किनभने 15 दिन भनेको त सबैले सूचना पाउनु भन्ने मात्रलाई टाइम तोकेको यो 15 दिन कुर्नै पर्छ भन्ने बाध्यता होइन यो किनभने 15 दिन भनेको 15 दिन दिँदाखेरि अब सबैले सूचना पाउनु भन्ने हो हामीले त सबै घर घर गएर बरु सबैले ठाउँ गएर खुल्छ ताला तपाईँ अहिले भन्न सक्नुहुन्न म भनौँ पहिला त त्यहाँ लगभग धेरै नलाग्ला एक हप्ताभित्रै नै हामी सायद तयारी गर्छौँ होला एक हप्ताभित्र धेरै लाग्नु नजाला अब एक हप्ताभित्र ताला खुल्छ तालाभन्दा पनि लगभग साधारण सबै गर्ने पछिमा छु म तालाभन्दा पनि भनाइ तपाईँले पुरा गर्न सक्नुहुन्छ बोलेको कुरा होइन यो मलाई यो लेखा समितिले तुरन्त म गरिहाल्छु कि आपत्ति होइन किन उताले सबैलाई खबर हप्ताभित्र साधारण सभा हुन्छ किनभने मलाई त्यो लेखा समिति दिएन भने फेरि मलाई अब उनले दिएन भने त म अगाडि कहाँबाट बढ्न सक्छु फेरि मलाई गाह्रो हुन्छ उहाँहरूले छिटो मलाई दिइदियो आज 2 दिनभित्रै दियो भने आपत्ति भएन म जानकारी त सबैलाई घर घर गएर एकजना साथीहरूलाई जिम्मा दिन्छु सबैले अनिवार्य रूपमा घर घर जानकारी गराए भएपछि त सूचना पाउनु पर्ने हो सूचना भएपछि सबैले पाउनु पर्छ त्यहाँपछि सहज हुन्छ अब 15 दिन त के भने सबैले पाउनु भनेर टाइम कम्तीमा 15 दिनभित्र अगाडि नै गर्नुपर्छ है भन्ने एउटा व्यवस्था हो अब हामीलाई त छिटो चाहिएको छ भने त 15 दिन गएर त फेरि अब असर लाग्छ फेरि बारिस हुने सम्भावना बढी हुन्छ त्यसले गर्दा छिटोमा छिटो गर्नुपर्छ भन्ने मेरो दान हो धन्यवाद सर हवस् त श्रोता अनि दर्शकहरू आजका लागि कार्यक्रम सुनौलो विशेषको निर्धारित समय यहीँ सकिन्छ आजको कार्यक्रममा हामीले बुलबुले सामुदायिक वन घोडागुडी नगरपालिका 10 झिरौखामा छ यो सामुदायिक वनमा विगत 5 वर्षदेखि साधारण सभा बस्न नसकेको र अध्यक्षले आफ्नै तरिकाले मनमानी तरिकाले काम गरेको भन्दै यहाँको स्थानीय उपभोक्ताहरूले सामुदायिक वनमा तालाबन्दी गरिसकेपछि यसको वास्तविकता के हो भन्ने विषयमा केन्द्रित रहेर हामीले दुवै पक्षसँग संवाद अनि कुराकानी गऱ्यौँ कुराकानीको लागि हामीसँग बुलबुले सामुदायिक वनका अध्यक्ष खडक बुढा यस गाउँका भलमनसा मणिराम चौधरी र यहाँको उपभोक्ता तथा स्थानीय व्यक्ति टेकराज भण्डारी कार्यक्रम सुनौलो विशेषमा कुराकानीको लागि हुनुहुन्थ्यो आफ्नो व्यस्त समयका बावजुद हामीसँग कुराकानी गरिदिनु भयो उहाँहरूलाई धन्यवाद तपाईँ सम्पूर्ण श्रोता दर्शकप्रति आभार व्यक्त गर्दै सम्पूर्ण युनिटसहित खकेन्द्र जैसी बिदा हुन्छु नमस्कार